मलेसियाको कुचिङमा जारी एएफसी सोलिडारिटी कपमा शनिबार नेपालले टिमोर लिस्टेसँग खेल्दैछ। समूहमा तीन राष्ट्र मात्र भएकोले र टिमोर लिस्टेले पहिलो खेलमा बुर्नेसँग 4-0 को हार बेहोरेको कारण जीतमा नेपाल सेमी फाइनलमा पुग्नेछ। निरन्तरको वर्षाको कारण अभ्यासमा केही असर भए पनि नेपाली टोलीले प्रत्येक दिन अभ्यास गरिरहेको छ। मौसम अनुसार शनिबार टिमोर लिस्टे विरूद्ध रणनीति बनाउने नेपाली फुटबल टीमका प्रमुख प्रशिक्षक गोइटको कोसीले बताएका छन्। टिमोर लिस्टे पहिलो खेलमा 4-0 हारे पनि प्रतिद्वन्दीलाई हल्का रूपमा नलिने र रणनीति अनुरूप नै खेल्ने कोसीको भनाइ छ। टिमोर लिस्टेको लागि भने नेपाल विरूद्धको खेल गरको स्थितिमा रहनेछ। जित्नै पर्ने दबाव सहित मैदानमा उत्रने टिमोर लिस्टेका प्रशिक्षकले निरन्तर वर्षाको कारण आफ्ना खेलाड़ीले बुर्नै विरूद्ध 100% खेल्न नसकेको बताएका छन्। साथै उनले नेपाल बलियो प्रतिद्वन्दी भए पनि जीतको लागि सम्पूर्ण शक्ति लगाउने प्रतिक्रिया दिएका छन्। यसअघि नेपालले टिमोर लिस्टेसँग सन् 2011 विश्वकप छनौटमा 2 खेल खेलेको थियो, जहाँ पहिलो खेल नेपालले 2-1 र दोस्रो खेल 5-0 जितेको थियो। नेपाली टीममा अहिले रजन थिमा र रञ्जन विष्ट बाहेक सबै खेलाड़ी फिट छन्। नेपाली टीमको बलियो पक्ष युवा खेलाड़ीहरू हुन् भने साग स्वर्ण र बंगबन्धु गोल्ड कपको उपाधि जितेपछि नेपाली टीम हौसिएको छ। नेपाल र टिमोर लिस्टे बीचको खेल शनिबार साँझ 5:15 सुरु हुनेछ। विश्व अल्ट्रा रेसकी चर्चित नेपाली धाविका मीरा राई नेशनल ज्योग्राफीले प्रदान गर्ने एडभेन्चरर्स अफ द इयर अवार्डको मनोनयनमा पर्न सफल भएकी छिन्। विश्वभरका साहसिक खेलका खेलाड़ीहरूमध्ये यो वर्षको अवार्डका लागि मीरासँगै 10 साहसिक खेलाड़ी अन्तिम मनोनयनमा परेका छन्। विशेष क्षमता भएका खेलाड़ी र उनीहरूले प्राप्त गरेको सफलताको आधारमा 10 साहसिक खेलाड़ी यो मनोनयनमा परेका हुन्। नेशनल ज्योग्राफीले आफ्नो वेबसाइटमा मनोनयनमा परेका 10 खेलाड़ीको सूची राखेको छ र सो वेबसाइट मार्फत भोट प्रदान गर्न सकिनेछ। भोटिङ डिसेम्बर 16 गर्न मिल्नेछ भने सन् 2017 जनवरीमा विजेताको घोषणा गरिनेछ। भोजपुरकी मीरा तत्कालीन नेकपा माओवादीकी लडाकु थिइन्। सेनामा अयोग्य ठहरिएपछि उनको यात्रा साहसिक खेल अल्ट्रा रेसतर्फ मोडियो, जहाँ उनले छोटो समयमै चर्चित अल्ट्रा रेस जित्दै विश्व अल्ट्रा रेसको उनी हटकेक बन्न पुगेकी छिन्। अहिले मीरा अल्ट्रा रनरको विश्व वरियतामा 2 स्थानमा रहेकी छिन्। आयोजक नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र नेपाल प्रहरी प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएका छन्। शुक्रबारदेखि शुरू भएको प्रतियोगिताको पहिलो खेलमा कृष्णा खत्री एक्लैले 4 गोल गर्दा नेपाली सेनाले पूर्वाञ्चललाई 0 विरूद्ध 6 गोलले पराजित गरेको छ। कृष्णाले 15 मिनटभित्र ह्याट्रिकको सफलता प्राप्त गरिसकेकी थिइन् भने 39 मिनटमा व्यक्तिगत 4 गोल गर्दा पहिलो हाफ 4-0 नतिजामा सकिएको थियो। दोस्रो हाफमा शर्मिला थापा र दीपा अधिकारीले 1-1 गोल थपेपछि नेपाली सेना पूर्वाञ्चललाई 6-0 सहज नतिजामा हराउन सफल भएको हो। यसै गरी दोस्रो खेलमा भने नेपाल प्रहरीले मध्य पश्चिमाञ्चललाई 8-0 हराएको छ। गोलको वर्षात भएको खेलमा प्रहरीको लागि निरु थापाले सर्वाधिक 4 गोल गरेकी थिइन्। यशोदा लामाले 2 तथा निर्मला विक र अमृता जोशीले 1-1 गोल थपेका थिए। प्रतियोगिता अन्तर्गत शनिबार हुने पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बलको सामना पश्चिमाञ्चलले गर्नेछ। दोस्रो खेलमा मध्यमाञ्चल र सुदूर पश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। भारतका 2 र नेपालका 8 गरी कुल 10 टीमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले उपाधिसँगै नगद 3 लाख प्राप्त गर्नेछन्।